यो संविधान यही जस्ताको तस्तै हामीले राखी छोड्यौं भने कि देश रहँदैन, देश रह्यो भने संविधान रहँदैन। पहिलो कुरा सिकाइन्छ, हामी केका लागि लड्दैछौँ? क्रान्तिका लागि। क्रान्ति भनेको के हो? सत्ता, हाम्रो हातमा सत्ता लिनु। हामीले गुमाउँदा के गुमाउँछौँ भनेर सोच्छन्। जब एउटा ज्यान भन्छन्, जवाब चाहिँ पाउँदा के पाउँछौँ? सत्ता। साँच्चै उनीहरूको सत्ता सङ्कटमा पर्ने भयो भन्यो भने अहिले माओवादी र काङ्ग्रेस हामीले पहिला हेर्दा विपरीत जस्तो लाग्नेहरू जसरी एक ठाउँमा आछन् नि, भोलि त्यो एमाले पार्टी पनि त्यही ठाउँमा पुग्छ, जम्मै एक हुन्छन्। युट्युबमा उफ्री पाफ्री गर्ने, माइती घरको बेरोजगार केन्द्रमा उफ्री पाफ्री गरेर मात्रै देशमा परिवर्तन हुँदैन। त्यसको कारण छ। यसको कारण के हो भने दुई थरी एक भएर एउटै विचार, एउटै मन वचन कर्मले हिँडेका छन्। यो भन्दा लज्जास्पद कुरा केही पनि हुँदैन। कांग्रेस पार्टीका 5000, कांग्रेसका मात्रै 5000 बढी स्थानीय नेताहरू मारिएका छन्। कांग्रेसका नेताहरू निर्लज्जसँग प्रचण्डलाई भोटाला, माओवादीलाई भोटाला मारिन्छ। 2062 साल मङ्सिर 7 गते भएको 12 बुँदे सम्झौतामा गणतन्त्र ल्याउने कुरा नि छैन, धर्मनिरपेक्ष ल्याउने कुरा नि छैन, जातिवाद ल्याउने कुरा पनि छैन, केही पनि लेखा छैन। अनि यो के रे संघीयता ल्याउने कुरा नि छैन, केही पनि छैन। लेखा भए के हुन्थ्यो? आउँदैन थियो। लेखा भए कुनै हालतमा पनि त्यो परिवर्तन हुँदैन थियो। नेपालमा आजसम्म जनताले परिवर्तन गरेकै छैन। प्रमाण सहित म तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। यदि राज संस्था पुनर्स्थापना गर्ने हो भने कांग्रेस कम्युनिस्टको पनि विश्वास बिना राज संस्था स्थापना हुँदैन। आज कांग्रेस कम्युनिस्ट भन्नेहरूले समेत देशलाई राजा चाहिँ चाहिने रहेछ भन्ने अवस्थामा नपुर्याइकन राज संस्था पुनर्स्थापित गरे पनि फेरि संघर्ष हुन्छ। जातीय भावनालाई जीवित राखेर, जातीय अवधारणालाई जीवित राखेर न अमेरिका बन्या हो, न युरोप बन्या हो, न बेलायत बनेको हो, न जापान कोरिया बनेको हो। जातीय मुद्दा उठाएर कुनै पनि देश बन्या छैन। राष्ट्रको चिन्ताले ग्रस्त भएर, चिन्तित भएर यो समारोहमा सहभागी हुन आउनु भएका मान्यजन तथा मित्रजन, मैले धेरै समय नलिकन केही कुराहरू यहाँहरू समक्ष राख्नेछु। सबभन्दा पहिलो कुरा, हामीलाई तपाईहरुको यो 5औं केन्द्रीय कार्य समितिको विस्तारित बैठकमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा म यो अभियान राष्ट्रिय शक्ति नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय शक्ति नेपाल अभियानका संयोजक केशर बहादुर विष्टजीको बारेमा नेपाली जनतालाई थाहा छ। कुनै बेला राजनीति बदनाम हुँदा बदनामहरूको बीचमा रहेर पनि बदनामीबाट आफूलाई जोगाउन सक्ने व्यक्तिको रूपमा हामीले केशर बहादुर विष्टलाई चिनेका हौं। त्यसैले उहाँसँगका सहकार्यबाट हामीले पनि धेरै कुरा सिक्नेछौँ र हाम्रा अनुभव पनि सेयरिङ गर्दा एउटा सहमतिबाट सहकार्यको परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। र विचारका सबै कुराहरू सबैसँग नमिल्न सक्छ। व्यक्तिगत रूपमा मेरो आफ्नै विचार पनि मैसँग द्वन्द्व गरिराखेका हुन्छ भने दुई मान्छेका बीचमा, दुई समूहका बीचमा, दुई समाजका बीचमा विचारहरूको अन्तर्विरोध पैदा हुन सक्छ। तर त्यो राम्रो कार्यको लागि सफा नियतले आउने विचारहरूले हामीलाई गन्तव्यको नजिक पुर्याउन सहयोग पुर्याउँछ भन्ने हामीलाई लाग्छ। अब म धेरै लामो भूमिका नबाधिकन सोझै विषय प्रवेश गर्नुपर्दा, हामीले 2063 को परिवर्तनपछि जुन अवस्थाको सामना गरिराखेका छौँ,
र त्यसको प्रतिरोध गर्ने, प्रतिवाद गर्ने जुन प्रयास हामीबाट भइराखेको छ, किन अल्मलिएको छ, किन अलपत्र पर्न खोज्दैछ, किन यस्तै दिशा पाएन, किन यस्तै बाटो पाएन राष्ट्रियताको पक्षको मुद्दाले, किन राष्ट्रव्यापी चासो पाएन भन्ने विषयमा अलिकता मैले केही कुराहरू राख्न चाहे। 16 वर्ष भयो नेपालमा कांग्रेस, कम्युनिस्ट लगायतका दलहरूले दाबी गरेको सबैभन्दा उन्नत राजनीतिक प्रणालीको स्थापना भएको भनिएको आज 16 वर्ष भयो। वास्तवमा 2063 को परिवर्तन हाम्रो विचारमा त्यो राष्ट्रियता विरुद्धको परिवर्तन थियो। जसरी संविधानको निर्माण भएको छ 2072 सालमा, जस्ता अन्तर्विरोधहरू, जस्ता अन्तर्वस्तुहरू त्यसमा सामेल गरिएका छन्, संविधानको अन्तर्वस्तु आफैलाई राम्रोसँग हामीले पढ्यौँ भने म यो देशको पक्षमा छैन भनेर संविधान आफैले भनिरहेछ। म यो देशमा शान्ति चाहन्न, स्थिरता चाहन्न र यो देशको समृद्धि चाहन्न भनेर संविधानका अन्तर्वस्तुहरू आफैले भनिराखेका छन्। यसरी राष्ट्र विरुद्धको संविधान जारी भइसकेपछि यसलाई महान उपलब्धिको रूपमा यसको चर्चा गर्ने गरेको छ, यसको प्रचार गर्ने गरेको छ। वास्तवमा तपाईहरुमध्ये धेरैले हेरिसक्नु भएको छ। यो संविधान यही जस्ताको तस्तै हामीले राखी छोड्यौं भने कि देश रहँदैन, देश रह्यो भने संविधान रहँदैन। यो दुवै एकसाथ जाने प्रकारको छैन। मैले कुनै पूर्वाग्रह राखेको होइन। त्यत्रो 601 जना मान्छेले ताली बजाउने जस्तो दुःख गरेर ल्याएको संविधानलाई म त्यतिकै आलोचना गरे होइन। वास्तवमा यो संविधानको अन्तर्वस्तु देश विरुद्ध छ। त्यसलाई हामी चाहिँ के भन्छौं भने देश विरोधी प्रावधानहरूलाई सच्याए पनि हुन्छ। ताली बजाउँदा हाम्रो हात दुखेको थियो, त्यत्रो हात दुखाइ ल्याएको संविधान च्यात्ने चाहिँ नभन्नुस् न भन्छन् भने हुन्छ, नच्यातौँला। तर प्रस्तावनादेखि 23 ठाउँमा संशोधन हुनुपर्छ। यसको प्रस्तावनाले, संविधानको प्रस्तावनाले कुनै पार्टीको कुन चाहिँ नेतालाई प्रधानमन्त्री बनाउन लड्नेहरूलाई चिन्दछ, तर यो देश बनाउन लड्नेहरूलाई चिन्दैन। देशको निर्माताहरूलाई चिन्दैन यो संविधानको प्रस्तावनाले। यो संविधानको प्रस्तावनामा फलानु पार्टीको लागि लड्दा घाइते भएका, अपाङ्ग भएका, कुनिके भएका, पातलो सर रस्सो ह लेख्ने चाहिने शहीद भएका त्यस्ता खालका मानिसहरूलाई मात्रै सम्झिने, देशको निर्माण गर्ने, देशको स्थापना गर्ने वीरहरूलाई बिर्सने, मेट्ने संविधानको प्रस्तावना छ। त्यहाँबाट यसको परिवर्तन हुनुपर्छ। हामी सम्झौतै गर्दैनौँ भन्ने कुरा होइन, सम्झौता गरौँला उहाँहरूसँग। हामी उहाँहरू जस्तो निषेधको राजनीति गर्ने पक्षमा पनि छैन। हामी सबैलाई समेटेरै जानुपर्छ भन्छौँ। संविधानमा जे जस्ता अन्तर्वस्तुहरू राष्ट्रियता विरुद्ध छ, राष्ट्रिय एकताको विरुद्ध छ, राष्ट्रिय समृद्धिका विरुद्ध छ, सामाजिक सद्भावका विरुद्ध छ, त्यो सबै प्रोभिजनहरू परिवर्तन गरेर यसैलाई जाउँ भनेदेखि जान नसकिने भन्ने हुँदैन। त्यति रिजेक्ट हामीले हुनु पनि पर्दैन। तर मलाई के लाग्छ भने अहिलेका सत्ता पक्ष, त्यसमा करिब 6वटा जति दलहरू छन् जसले यो संविधानको निर्माणमा सहभागिता जनायो। किन कुनै राप्रपा चाहिँ अहिले मन्त्री छैन क्यारे? राप्रपा पनि लागेर बनाएको संविधान हो यो। त्यसैले हाम्रो यसमा पनि विमति छ। पार्टीको महामन्त्रीसँग सल्लाह नगरिकन पार्टीको अध्यक्षले मात्रै गएर संविधान बनाइदियो, सत्तामा सहभागी भयो, विश्वको उत्कृष्ट संविधान घोषणा गरिदियो भन्ने कुरा हामीले मान्दैनौँ। समग्र सबैले जिम्मा लिनुपर्छ त्यो पार्टीले। त्यसकारणले अहिले भ्रम छर्नु हुँदैन। यस्तो प्रकारको भ्रमले राष्ट्रवादी आन्दोलनलाई गलत ठाउँमा पुर्याउँछ या अल्मल्याउन खोज्छ।
म नअल्मल्याइदिनको लागि उहाँहरूलाई यस्तो प्रकारको भ्रमपूर्ण राजनीति नगरेर राष्ट्रवादी आन्दोलनलाई सहयोग पुर्याउनु पनि यो तपाईहरुकै मञ्चबाट म आग्रह गर्न चाहन्छु। हामीले यो अवस्था बन्नुको मूल कारण हामीले के देखेका छौं भने हामीले समस्याको जरो खोज्नै खोजेनौं जस्तो लाग्यो मलाई। देश यस्तो अवस्थामा आइपुग्नु पर्ने कारण पत्ता नलगाइकन यसको औषधि उपचार हुन सक्दैन। सबभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने के रहेछ भने नेपालमा आजसम्म जनताले परिवर्तन गरेकै छैन। प्रमाण सहित म तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। 2007 सालमा राजा कांग्रेस र राणाको बीचमा दिल्लीमा सम्झौता भयो। सम्झौता भइसकेपछि नेपालमा त्यसको समर्थनमा विजय जुलुस निस्क्यो। जुलुस निस्केर परिवर्तन गरे होइन, जनता सडकमा आएर परिवर्तन गरे होइन। परिवर्तन भएपछि जनता सडकमा निस्क्या 2007 सालमा। 2046 सालमा त्यति बेला मध्यरातमा राजाले पार्टीमाथिको प्रतिबन्ध हटाएर बहुदलीय व्यवस्थाको घोषणा गर्नुभयो। कतिपय पञ्चायती राजनीतिमा भएका मानिसहरू चैतको 26 गते बेलुकासम्म राजाको भरत नेतृत्व, सक्रिय नेतृत्वमा यो मुलुक अगाडि बढ्छ, यसको विकल्प छैन, निर्दलीय पञ्चायतको भएर बेलुका सुतेको। राति 12 बजेतिर राजाले बहुदलीय व्यवस्था दिनुभएछ। भोलिपल्ट बिहान त कांग्रेस भन्दा अगाडि बढेर यो संवैधानिक राजा र बहुदलीय व्यवस्था बिना देश चल्दैन भन्न थाल्नुभयो। त्यो ठाउँमा म भएको भए, म पञ्चायती राजनीतिमा भएको भए व्यवस्था ठीक चाहिँ निर्दलीय नै हो, व्यवस्था ठीक चाहिँ राजाकै हो, त्यही व्यवस्था ल्याउनको लागि हामी दल खोल्छौं भनेर भन्थे मैले भए। उहाँहरू त कांग्रेस भन्दा दुई हात उफ्रेर हिजो बेलुका भनेको कुरा जम्मै खारेज। आजदेखि संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था बिना देश चल्दैन भन्न थाल्नुभयो। यसरी पनि मान्छेले विचार बदल्दो रहेछ भनेर हामी चाहिँ हेरिराखेका थियौं। 63 सालमा त तिनै पञ्चमध्येका मान्छेले गणतन्त्र पनि भन्न भ्याए। भनेपछि विचारविहीनहरूको, निष्ठाविहीनहरूको झुण्डले त्यस्तो झुण्ड राखेर राजाले काम गर्नु भा रहेछ र पो असफल भा रहेछ। अब बुझ्नुपर्ने कुरा के हो भने हिजो राजाको नियत राम्रै थियो होला, भलै मैले निर्दलीय व्यवस्थाको वकालत गरेका छैन, राजा एक्लोको सक्रिय शासनको पनि मैले वकालत गर्ने गरेका छैन। वास्तवमा संसारमा प्रजातन्त्र अरु व्यवस्था भन्दा मान्य व्यवस्थाको रूपमा आएको छ। हामीले पनि प्रजातान्त्रिक प्रणालीलाई, यसको विकल्पलाई खोज्नु हुँदैन। तर प्रजातन्त्र भनेको जे बेलायतले परिभाषा गरिदिन्छ, जे अमेरिका र सिंगै युरोपले परिभाषा गरिदिन्छ त्यो मात्रै प्रजातन्त्र हो, बाँकी सबै प्रजातन्त्र होइन भन्ने मानिदैन। जे कम्युनिस्टहरूले यो चाहिँ जनतन्त्र हो, यो चाहिँ प्रजातन्त्र हो भन्छन्, त्यही परिभाषालाई हामीले मान्नुपर्छ भन्ने छैन। हाम्रो मुलुकलाई सुहाउँदो, यो मुलुकको हित गर्ने प्रकारको मोडलको प्रजातन्त्र हामीलाई हुन्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको प्रजातन्त्र नेपालको सवालमा राष्ट्रियता र प्रजातन्त्रको दुवै दृष्टिकोणले घातक छ। हामी त्यो मोडलको प्रजातन्त्र पनि हुँदैन भन्छौँ। र पूर्ण समानुपातिक प्रणालीको प्रजातन्त्र पनि नेपालको लागि घातक छ। त्यसले जातीय मुद्दा जीवित राख्छ, जातीय द्वन्द्व गराउँछ, जातीय प्रतिस्पर्धा गराउँछ। र अहिले अलिकति समानुपातिक प्रणाली हुँदा त नेताले आफ्नो श्रीमती, छोराछोरी, प्रेमिका, प्रेमिकाको बहिनी, प्रेमिकाको दिदी, कोही पाएन भनेदेखि मिच्छोरो भेट्यो भने दाम दिनेवाला, यो चाहिँ समानुपातिक प्रणालीभित्र नेताहरूले मान्छे छान्ने आधार बनाएको। अहिले अलिकता समानुपातिक व्यवस्था हुँदा
भोलि बिहान पूर्ण समानुपातिक भयो भने त्यो चाहिने प्रजातन्त्रको अलिअलि अवशेष अहिले छ भने पनि त्यो नेतातन्त्रमा रूपान्तरित हुन्छ। सांसदहरूले जनताको लागि होइन नेताको लागि काम गर्नुपर्ने हुन्छ, किनभने नेताले चाहेको बेलामा फिर्ता बोलाइदिन्छ। नेतालाई रिजाउन सकेन भनेदेखि त्यो प्रणालीमा त्यो सांसदले केही पनि गर्न सक्दैन। देशको लागि गर्ने त छोड्नुहोस्, उसैको पार्टीको लागि गर्ने पनि छोड्नुहोस्, गुटको लागि र एउटा नेताको लागि रिजाएर बस्नुपर्ने प्रणाली हुन्छ। त्यसैले पूर्ण समानुपातिक प्रणाली पनि यो गलत प्रणाली हो। नेपालको सन्दर्भमा नेपालमा त जातीय भावना मेटेर लैजाने हो, हामी सबैलाई नेपाली बनाउने हो, नेपालमा उभिएर सोच्ने हो, नेपाली भएर सोच्ने हो, त्यो अवस्थामा पुर्याउने हो। जातीय भावनालाई जीवित राखेर, जातीय अवधारणालाई जीवित राखेर न अमेरिका बन्या हो, न युरोप बन्या हो, न बेलायत बनेको हो, न जापान कोरिया बनेको हो। जातीय मुद्दा उठाएर कुनै पनि देश बन्या छैन। त्यसैले हामीले के बुझ्नुपर्छ भने आफूहरूको देशमा चाहिँ फलानु भाषा बाहेक बोल्नु नपाउने, आफूहरूको देशमा चाहिँ कुनै प्रकारको आरक्षण प्रणाली राख्नु नपर्ने समृद्ध हुनलाई हामीले हेऱ्यौँ नि उनीहरूको हिस्ट्री। अनि हामीलाई चाहिँ के गर्दा यो राज्य कमजोर हुन्छ भन्ने उद्देश्य राखेर यो कमजोर बनाइएको छ। अब म यस विषयमा लामो भन्न चाहिन। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने नेपाल चाहिँ 2007 सालको परिवर्तनसँगै हामीले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनको लागि निवेदन दियौँ। त्यो निवेदन दिएको 7 वर्षपछि मात्रै नेपालले सदस्यता पायो। त्यति बेला रसियाले भिटो लगाएर नेपालकोलाई युएनको मेम्बरसिप दिनबाट वञ्चित गरायो। हाम्रो निवेदन समेत खारेज भयो। संयुक्त राज्य अमेरिकाले भर्खर हाम्रो परिचय भएको थियो, भर्खर दौत्य सम्बन्ध स्थापना भएको थियो। त्यो देशले नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि कूटनीतिक पहल गरिदियो, दबाब दियो, एक प्रकारको दबाब पैदा गर्यो र नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पायो। र नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक हो भन्ने कुराको एउटा अर्को आधार बन्यो, कानुनी आधार बन्यो। त्यसदेखि यता हामीले हेऱ्यौँ अमेरिकाले नेपालको आर्थिक विकासमा धेरै ठुलो सहयोग गरेको छ, भोलि पनि गर्नेछ, त्यो विश्वास हामीले राख्नुपर्छ। तर एउटा कुरा के हो भने अन्तर्राष्ट्रिय द्वन्द्वको भूमि हामी जस्तो निरीह मुलुकलाई नबनाइयोस् भनेर म अमेरिकी सरकारलाई, अमेरिकी जनतालाई पनि आग्रह गर्न चाहन्छु। उहाँहरूको आफ्नो राष्ट्रको स्वार्थसँग हाम्रो भूमि जोडिदिन भएन। नेपालको अहिले भइराखेको समस्या त्यहीँनिर पुगेर अड्केको छ, त्यहीँनिर जोडिएको छ। उहाँहरूले विश्वमा आफ्नो हैसियत यथावत राख्नको लागि भविष्यमा चीन बाधक हुनसक्छ, भविष्यमा भारत बाधक हुनसक्छ भनेर पहिले नै एउटा रणनीतिक भूमिको रूपमा प्रयोग गर्नको लागि नेपाललाई प्रयास भयो। सुरुमा राजा महेन्द्रलाई पनि उहाँहरूले आफ्नो विश्वासमा लिनुभयो, त्यसपछि राजा वीरेन्द्रलाई पनि विश्वासमा लिएको देखिन्छ, लिन खोजेको देखिन्छ। जब खम्पा विद्रोह भयो मुस्ताङमा, जब चीन विरोधीहरूले त्यहाँ सेल्टर पाए, त्यसपछि नेपालका राजाले आफ्ना दुवै छिमेकी विरुद्ध यो भूमिलाई प्रयोग गर्न दिन हुन्न भनेर जब खम्पा विद्रोहलाई समन गराउने नीति लिनुभयो, त्यसपछि मित्र राष्ट्र धेरै दुखी भएको जस्तो अनुभूति हुन्छ। त्यसपछि गणतन्त्रको बीजारोपण पनि त्यही दिन भयो जुन दिन वाङदी मारिए। यो लामो प्रयासमा भएको के देखिन्छ भने आफू अनुकूलको राज्य सत्ता निर्माण गर्ने, आफू अनुकूलको काम गर्ने। आज तपाईहरु समक्ष यहाँ बोलिरहँदा एमसीसी भएपछि अमेरिकी सेना आउँछ भन्थे, होइन गलत हो भन्ने भाषण सडकमा ढुङ्गा हानेर नेता भएकाहरूले भनिरहेथे अस्तिसम्म। आज म यहाँ बोलिरहँदा काठमाडौँको हयात होटलमा को आएर बसेको छ,
के मिटिङ चल्दैछ आज अमेरिकी सेनाको, तपाईहरुले बुझ्न सक्नुहुन्छ। हामीसँगको मित्रवत सम्बन्धलाई यथावत राखिदिने काम गर्ने हो भने हाम्रो समाजलाई यसरी गिजोल्न भएन भएर हामी सबैले मित्र राष्ट्रलाई आग्रह गर्नुपर्ने कारण छ। जबसम्म नेपालको राज्य कमजोर हुँदैन, जबसम्म नेपालको समाज कमजोर हुँदैन, जबसम्म नेपाल गरिबको गरिब रहँदैन, तबसम्म पोलिसी मेकिङ लेभलमा भएका मानिसहरूलाई किनेर आफ्नो पक्षमा निर्णय गराउन सकिँदैन भन्ने सूत्र प्रयोग गरेर अहिलेसम्मका कामहरू हुँदै आएको हो। अघि मैले भने नि 2046 सालको परिवर्तन पनि त्यसका पछाडि पनि दृश्य शक्तिभन्दा अदृश्य शक्ति थियो। राजाले 2046 सालको चैत 26 गते बहुदलीय व्यवस्था लागू गर्नु भएपछि 27 गतेदेखि जुलुस सुरु भयो, विजय जुलुस। 27 गतेदेखि सुरु भएको विजय जुलुस, विजेताको पक्षमा भएको जुलुसमा वैशाख 10 गते 47 साल चाहिँ अञ्चलाधीश कार्यालय जलाइयो अनि प्रहरीको आँखा फुटाउने, ठेलामा राखेर घुमाउने कालो मोसो पोतेर त्यसपछि गरियो। परिवर्तन भइसकेपछि विजय जुलुस निस्केको, त्यही जुलुस चाहिँ जनताले यसरी सडकमा निस्केर क्रान्ति गरे हाम्रो फोटो हालै छ अहिलेसम्म काङ्ग्रेस कम्युनिस्टले। त्यो जनता निस्केर परिवर्तन भएको थिएन के, अलिअलि कार्यकर्ताहरू निस्केका थिए, 2-4 ढुङ्गाहरू हाले पनि थिए यताउता, हामी पनि त्यो बेला थियौँ, ढुङ्गै नहाने पनि ढुङ्गा हान्ने सँगै थियौँ। तर त्यो परिवर्तन पनि जनता सडकमा निस्केर जनताले आफैले गरेको परिवर्तन होइन। जुन दिन जनता आफैले परिवर्तन गर्छ, चाँडो चाँडो व्यवस्था परिवर्तन हुँदैन। त्यसपछि जनताले गर्ने परिवर्तन चाहिँ बेग्लै प्रकारको हुन्छ। हामीले के बुझौँ भनेदेखि नेपालको अहिलेसम्मको राजनीतिक परिवर्तन कन्स्पिरेसी थ्योरीमा आधारित छ। 2063 सालको परिवर्तन पनि राजाले वैशाख 8 गते 63 साल वैशाख 8 गते घोषणा गर्नुभयो, आफूले लिएको अधिकार फिर्ता गरिदिनु भयो। त्यसपछि 8 गते बेलुकादेखि विजय जुलुस निस्क्यो अनि 9 गते झन् ठुलो निस्कियो, 10 गते पनि त्यही विजय जुलुस निस्क्यो। अब फोटो चाहिँ फेरि अहिले त्यही 10 गते 9 गतेको फोटो हालेर जनता यसरी निस्केर परिवर्तन भयो भन्छ, जबकि परिवर्तन त 8 गते भइसकेको छ। राजालाई अर्को प्रकारको घोषणा गर्न 11 गते लगाइयो। यो सबै कुरा के हो भने कन्स्पिरेसी थ्योरीमा आधारित परिवर्तन हुँदै आएको छ। अब एउटा प्रश्न उठ्छ, नेपाली जनताले आफैले सङ्गठित भएर परिवर्तन गर्नु सबभन्दा राम्रो कुरा हो। अहिलेको ग्लोबलाइजेसनको विश्वमा नेपाल मात्रै एक्लै बस्न पनि सक्दैन। उत्तर कोरिया त सकेका छैन अहिलेसम्म एक्लै बस्नु। हामीले गिभ एन्ड टेकमा जानुपर्ने हुनसक्छ। हामीले गिभ एन्ड टेक भनेको हाम्रा दुवैतर्फका छिमेकीहरूको संवेदनशीलतालाई हामीले बुझिदिने हो। अरू केही गिभ एन्ड टेक गर्न जरुरी छैन। राष्ट्रसँग, राज्यसँग, देशसँग केही पनि साट्न सक्दैन नेपालीले। तर हामीले चाहिँ यो दुवै देशहरूलाई देश भत्काउनको लागि प्रयोग भएको छ भने देश बनाउन चाहिँ हामीलाई साथ दिनुहोस् भन्न मिल्ने कि नमिल्ने? हिन्दू राष्ट्र खारेज गर्न चाहिँ विदेशीको साथ लिने, हिन्दू राष्ट्र बनाउन चाहिँ विदेशीको साथ लिनु हुँदैन भन्नु भने चाहिँ के गर्न खोज्या? देशलाई विभाजन गर्न चाहिँ विदेशीको साथ लिने, मित्र राष्ट्रको साथ लिने, देशको एकताको पक्षमा हामीलाई सहयोग गरिदिनुहोस् भन्न चाहिँ मिल्ने कि नमिल्ने? त्यसैले हाम्रो समाज भत्काउनको लागि, हाम्रो देशको बर्बादीको लागि बाह्य शक्तिको पनि कुनै न कुनै रूपमा भूमिका रह्यो। हामीले त्यो शक्तिलाई पनि एउटा विश्वासमा लिन जरुरी छ कि हामी अहिले देख्छौँ चीनमा पनि एउटा राष्ट्रवादी सत्ता स्थापना भएको छ, भारतमा पनि एउटा राष्ट्रवादी सत्ता स्थापना भएको छ। एउटा राष्ट्रवादीले अर्काको राष्ट्रवादको महत्त्व बुझ्छ, सम्मान गर्न जान्दछ भन्ने विश्वास हामीले गरौँ। त्यसैले त्यो प्रकारको पहल म त आग्रह गर्छु केशरबहादुर विष्टजी, उ बेला जमानामा सरकार समेत चलाइसक्नु भएको मान्छे, तपाईँहरूको जस्ताले यस्तो पहल गर्नुपर्छ, हिचकिचाउनु हुँदैन।
नेपाल राष्ट्रियता, नेपाली राष्ट्रियता, नेपाल राष्ट्रको एकताको पक्षमा मित्र राष्ट्रहरूलाई समेत विश्वासमा लिन जरुरी छ। त्यसको लागि पहल गरौँ। यदि हामीले सबैको विश्वास लिएर काम गर्न खोज्यौँ भने हाम्रो गन्तव्य नजिक छ। होइन भने युट्युबमा उफ्री पाफ्री गर्ने, माइती घरको बेरोजगार केन्द्रमा उफ्री पाफ्री गरेर मात्रै देशमा परिवर्तन हुँदैन। त्यसको कारण छ। यसको कारण के हो भने अहिले नेपालमा कसको सत्ता छ? कसको सत्ता छ भने ती पार्टीहरूमा अहिले त्यसबेलादेखि पार्टीको सदस्यता लिएका दिन पहिलो कुरा सिकाइन्छ, हामी केका लागि लड्दैछौँ? क्रान्तिका लागि। क्रान्ति भनेको के हो? सत्ता। हाम्रो हातमा सत्ता लिनु। हामीले गुमाउँदा के गुमाउँछौँ भनेर सोच्छन्। जाबो एउटा ज्यान भन्छ जवाब चाहिँ। पाउँदा के पाउँछौँ? सत्ता भन्छ। आफ्नो ज्यानभन्दा सत्ता ठुलो भनेर स्कुलिङ त्यसरी गरेर ल्याएका मान्छेहरूको सत्ता हो। यो सत्तासँग लड्नलाई आक्रोश प्रकट गरेर मात्रै हुँदैन, बुद्धिले लड्नुपर्छ, रणनीतिक योजनाले लड्नुपर्छ। सिधा मुक्का हान्न सकिँदैन भनेदेखि खुट्टा छिराएर ढलाइदिनुपर्छ। तर त्यो खालको रणनीतिक योजना नभएको हुनाले राष्ट्रवादी आन्दोलन पछाडि परे हो। हामीले धेरै गहिरोसँग हेऱ्यौँ। उहाँहरूकोलाई गाली गर्नै पर्दैन, अब सबैले बुझिसके। काङ्ग्रेसले कम्युनिस्ट चोर भनिरहेछ, काङ्ग्रेसले एमाले चोर भनिरहेछ, एमाले माओवादी चोर भनिएको छ, माओवादीले मधेस केन्द्रित समूह चोर भनिएको छ, मधेस केन्द्रित समूहले फेरि काङ्ग्रेस चोर भनिएको छ। हामीले केही दुःख गर्नु पर्दैन। तपाईँहरू जम्मैको कुरा सही हो हामीले भन्दै हुन्छ। हामीले उहाँहरूको बारेमा अब समय खर्च गर्नु पर्दैन। हामीले यसको परिवर्तनको पक्षमा हाम्रै योजना र कार्यक्रम के बनाउने भन्ने विषयमा मात्र स्पष्ट भए हुन्छ। हामी अलिकता गम्भीर भए हुन्छ। सत्तालाई ज्यानभन्दा ठुलो ठान्नेहरूको सत्ता ढल्न खोज्यो भने आजको मितिमा 71 लाख मत कम्युनिस्टहरूको छ। देखियो हो कि होइन थाहा छैन, तर देखियो। काङ्ग्रेसको मत 39-40 लाख देखियो। अनि मधेस केन्द्रित समूहहरूको मत पनि 5-6 लाख कति मत देखियो। त्यो मतवालाहरूसँग हामीले लड्ने कुरा सजिलो छ। पञ्चायतमा पो राजाको सङ्गठन थिएन त। पञ्चहरूको बलियो नेटवर्क छ, बचाउला जस्तो लाग्थ्यो। किनभने म त्यो बेला चाहिँ पञ्चायत विरुद्धै थिएँ। बचाउला पञ्चहरूले भन्ठाने त कति बेला भागे थाहै भएन। त्यो बेला छक्क पर्या म पनि। त्यसरी हामी त्यति बेला हामीहरू चाहिँ गजब राम्रो काम गरियो, अब देश बन्छ भनेर लाग्यो है। फेरि त्यो बेला लाग्नुको कारण पनि देश बन्छ, पञ्चको शक्तिले मात्रै पुगेन भनेरै लाग्यो हो। तर त्यसपछि वास्तवमा देश बल्ला जस्तो पनि भएको थियो। तर हामीले के बुझेनौँ भने प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष हो सबभन्दा दुःखको कुरा। हिंसात्मक सङ्घर्ष काङ्ग्रेसले पनि गर्यो, मालेले पनि गर्यो, तर उनीहरूले प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष गरेका थिएनन्। माओवादीले प्रजातान्त्रिक प्रणालीको विरुद्ध हिंसात्मक सङ्घर्ष गर्यो र अहिले दुई थरी एक भए। फेरि दुई थरी एक भएर एउटै विचार, एउटै मन वचन कर्मले हिँडेका छन्। योभन्दा लज्जास्पद कुरा केही पनि हुँदैन। काङ्ग्रेस पार्टीका 5000, काङ्ग्रेसका मात्रै 5000 बढी स्थानीय नेताहरू मारिएका छन्। काङ्ग्रेसका नेताहरू निर्लज्जसँग प्रचण्डलाई भोट हाल, माओवादीलाई भोट हाल मारिन्छ। र त्यसो भन्दा पनि म काङ्ग्रेस पार्टीको सदस्य हुँ भन्ने मान्छे चाहिँ हस् हजुर भन्दै भोट हालिरहन्छ। नेपालमा मान्छे बस्छ कि दास मात्रै बस्छ? प्रश्न चाहिँ बडा गम्भीर ढङ्गले
यो परिवर्तन नहुनुमा हामी मात्रै जिम्मेवार छैनौँ, हाम्रो कार्यशैली मात्रै जिम्मेवार होइन, नेपाली जनताको मानसिकता पनि परिवर्तन हुन जरुरी थियो। त्यो परिवर्तन नभएर या हामीले गर्न नसकेर पनि परिवर्तन वास्तविक राष्ट्रको पक्षको परिवर्तन गराउन नसक्या। म भन्दै थिएँ नेपालमा यति बेला प्रजातन्त्र छैन। अहिले भएको चाहिँ व्यवस्थालाई हामीले फाँसीवादी तन्त्र भएर बुझ्नुपर्छ। फाँसीवादी तन्त्र यो कुनै रिसाएर भने होइन, लान्छना लगाएको होइन। यो सामान्य कुरा हो कि इटलीमा मुसोलिनीले एउटा नयाँ अभ्यास गर्नुभयो समाजवादका नाममा। गजबले पार्टीले चुनाव जित्यो, जितिसकेपछि उहाँ चाहिँ सत्ताको सर्वेसर्वा हुनुभयो अनि उहाँले एउटा फर्मुला प्रयोग गर्नुभयो। पार्टीको सदस्यताको विस्तार गरेर गाउँ गाउँसम्म पार्टी सदस्यता विस्तार गर्दै लगेर समाजलाई चाहिँ पार्टी कार्यकर्ताको नियन्त्रणमा काबुमा राख्नुभयो। राज्य संयन्त्र चाहिँ आफ्नो काबुमा, प्रहरी सेना अदालत सबै चिज चाहिँ आफ्नो काबुमा, विधिवत ढङ्गले चुनाव लडेर गएर अनि समाज चाहिँ नै आफ्नै पार्टीका लठैतहरूको कन्ट्रोलमा। समाज र राज्य संयन्त्र दुवैलाई कन्ट्रोलमा राखेर गर्ने व्यवस्थालाई उहाँको पार्टीको नाम फासिस्ट पार्टी थियो। त्यही फासिस्ट पार्टीको शैली जहाँ जहाँ प्रयोग हुन्छ त्यसलाई हामीले फाँसीवादी पार्टी, फाँसीवादी तन्त्र भन्नुपर्छ। र नेपालमा पनि अहिले भएका दलहरूले गरिराखेको अभ्यास के हो भने पार्टीका कार्यकर्ताहरूको सङ्ख्या व्यापक रूपमा बढाउँदै लैजाने। अस्ति घोषणा गर्दै थिए 10 लाख पुर्यायौँ भनेर, हामीले पनि पुर्याउन लाग्यौँ भनेर अर्को दलले नि भन्दै थियो। अरूले पनि त्यसैको फलोअप गर्दैछ। पार्टीका कार्यकर्ताहरूको नियन्त्रणमा समाज राख्ने, राज्य संयन्त्र चाहिँ वैधानिक प्रक्रिया पुरा गरेर राज्य संयन्त्रको मालिक पनि आफै बस्ने, यस्तो प्रणालीलाई प्रजातन्त्र, गणतन्त्र, के तन्त्र, लोकतन्त्र के पनि तन्त्रलाई ढाल्न चाहिँ सानोतिनो प्रयास र बुद्धिले हुँदैन। हामीलाई आजसम्म प्रतिक्रियावादीहरूले शक्ति नै गन्या छैन, नाम शक्ति राखेर के गर्नु, गन्या छैन। आजसम्म हामी चुनौती हौँ भन्ने उनीहरूले ठानेकै छैन। त्यस कारणले हाम्रा गतिविधिहरू गर्न दिएको छ। साँच्चै उनीहरूको सत्ता सङ्कटमा पर्ने भयो भन्यो भने अहिले माओवादी र काङ्ग्रेस हामीले पहिला हेर्दा विपरीत जस्तो लाग्नेहरू जसरी एक ठाउँमा आछन् नि, भोलि त्यो एमाले पार्टी पनि त्यही ठाउँमा पुग्छ। जम्मै एक हुन्छन्, पोलिटिकल्ली सबै एक हुन्छन्। उनीहरू यो व्यवस्था गुमाउँ, मैले यो यसबाट हामी चाहिँ भयभीत हुनुपर्ने, डराउनु पर्ने, ओहो शक्ति पो बन्दो रहेछ भन्ने होइन कि भोलि हुने परिस्थितिको अनुमान आजै गरेर रणनीतिक योजना बनाउनु पर्नेमा हामी त्यही ठाउँमा चाहिँ चुकिरहेछौँ। त्यसैले म त यो बारम्बार आग्रह गर्छु, यो सङ्घर्ष अस्ति त एउटा पार्टीले फागुन 21 कि 17 गतेदेखि निर्णायक सङ्घर्ष, तेस्रो पटक निर्णायक सङ्घर्ष घोषणा गरिरहेको। निर्णायक सङ्घर्ष बिना तयारी, योजना छैन, कार्यक्रम छैन, रणनीति छैन, केही छैन। निर्णायक सङ्घर्ष भन्ने शब्दको बदनाम गरिसके प्रचण्ड बाबुरामहरूले। सङ्घर्ष भनिराख्नु पर्दैन। अब जति बेला गर्ने हो त्यो त एकपटक गर्ने हो, एकपटक गर्ने हो, परिणाम ल्याएरै छोड्ने हो। तयारी चाहिँ अलिकति लामो गरौँ। मैले बारम्बार उहाँहरूसँग छलफलमा नि भनिराखेको छु, सङ्घर्ष गर्ने भनेको सधैँभरि रमाइलोको लागि काम पाएन केही न केही गरिराख्नु भएर पनि गर्न हुँदैन भन्छु। म के भन्छु भने जहिले पनि उदाहरण दिने गरेको छु, सङ्घर्ष भनेको छोरीको बिहे जस्तै हो। छोरीको बिहे गर्ने बेलामा त्यो घरको पिता माताले कति वर्षदेखि केटो हेरिराखेका हुन्छ, कति वर्षदेखि पैसाको व्यवस्था गरिराखेका हुन्छ, कति वर्षदेखि कसरी आयोजना गर्ने भएर कति तयारी गरिराखेका हुन्छ। देख्नेले पो एक दिन एउटा केटो आयो अनि कन्यादान भयो, सिन्दुर हाल्यो, घर लिएर गयो। देख्नेले चाहिँ त्यो देख्ने हो, तर त्यो बाबुआमाको पीडा त तयारी त देख्दैन नि। उहाँले गरेको वर्षौँको गृह कार्य त देखा हुँदैन नि मान्छेले, छिमेकीले। हो
सङ्घर्ष पनि त्यस्तै हो। अहिले भइराखेको सङ्घर्ष चाहिँ छोरी लिएर पकाइदा चाहिँ त्यो केमा बोकेर बाहिर निस्क्यो, अनि के हो छोरी त बोकेर आइयो त, अब छोरीको बिहा गर्ने हो। अनि केटा चाहिँ को हो त? केटा अब पाइएला नि, यसो बाटोतिर हेर्न पर्ला, छोरी लिएर घरबाट निस्किने, अनि केटा चाहिँ त्यसपछि खोज्दै। त्यो होइन, यस्तो प्रकारको बिना तयारीको सङ्घर्ष गर्नु हुँदैन। सङ्घर्ष चाहिँ शब्द प्रयोग नगरौँ अहिले, किनभने त्यसका लागि तयारी पुगेको छैन। त्यसको तयारीमा लागौँ, त्यसको लागि एउटा राष्ट्रिय शक्ति निर्माण गरौँ। सङ्घर्ष गर्ने हो भने एउटा निश्चित रणनीतिक योजनाका साथ हामीले गर्न खोज्यौँ भने हामी सफल हुन्छौँ। हामी सफल नभए देशै रहँदैन। राष्ट्रवादी शक्ति असफल हुनु भनेको भविष्यमा देश रहँदैन। यो देश रहँदैन भन्ने कुरो त विगत पनि कतिपयले भन्दै आछन्। अहिले नै त्यो प्रचण्डजीले पनि अस्तित्वको भनिराख्नु भएको थियो चुनावी दरमियानमा, मेरो छोरी मेयर भएन भने देशै रहँदैन भन्नुहुन्थ्यो। आफ्नो बुझाइ नि, कसको के बुझाइ। हाम्रो बुझाइ चाहिँ के हो भने देश साँच्चै रहँदैन। हामी रहे पनि नरहे पनि हामी असफल भयौँ भने, नेपालको राष्ट्रवादी शक्ति असफल भयौँ भने देश रहँदैन। र एउटा अर्को कुरोमा आग्रह गर्न चाहन्छु, नेपालको राजावादी र गैर राजावादी भएर यो कित्ता छुट्याउने काम बन्द गरौँ। बाटो भुलेर काङ्ग्रेस कम्युनिस्टको विचार अँगालेर गएकाहरू आज त विचारै छैन। हिजो काङ्ग्रेस कम्युनिस्ट भएकाहरू अहिले त बाटो भुल्या महसुस गरे हुनुपर्छ, बाहिर नभने नि घर घरमा कुन बाटो हिँडियो थाहै नपा हुनसक्छ। उहाँहरूलाई समेत विश्वासमा लिनुपर्छ। यदि राज संस्था पुनर्स्थापना गर्ने हो भने काङ्ग्रेस कम्युनिस्टको पनि विश्वास बिना राज संस्था स्थापना हुँदैन। आज काङ्ग्रेस कम्युनिस्ट भन्नेहरूले समेत देशलाई राजा चाहिँ चाहिने रहेछ भन्ने अवस्थामा नपुर्याइकन राज संस्था पुनर्स्थापित गरे पनि फेरि सङ्घर्ष हुन्छ। एक थरीले जित्दा राजा आउने, अनि अर्को थरीले जित्छ फेरि राजा जाने। यही खेलमा खेलाइराख्ने देशलाई होइन। एउटा रियलाइजेसन जापानले जस्तै महसुस गरौँ। जापानमा पनि त गणतन्त्र त ल्याउनु खोजेको थियो त, तर राजाले पनि रियलाइज गरे, जनताले पनि यतिसम्म चाहिँ नजाउँ भन्ने महसुस गरे। त्यसले एउटा सामञ्जस्यको स्थिति बनायो। त्यो सहकार्यले देश बनाउनुपर्छ भन्ने ठाउँमा देशलाई मानिसलाई पुर्यायो र आजको जापान भएको छ भने हामीले पनि एउटा समन्वयकारी परिस्थिति बनाउन आवश्यक छ। र म यति कुरा भन्छु, आजको मितिमा 47 सालको संविधान भोलि बिहान चाहिँ नि शेरबहादुरजीहरूको, केपी ओलीहरूको, माधव नेपाल र प्रचण्डहरूको बुद्धि फिर्यो अरे मानव फिर्यो। बुद्धि नफेरे पनि एउटा अवस्थामा चाहिँ फिर्छ है। उहाँहरू साँच्चै राष्ट्रवादीहरू सक्सेस हुने भयो भने ल एउटा सम्झौता गरौँ, 47कै लागू गरौँ भन्ने ठाउँमा आइपुग्छ है फेरि आफै। बुद्धि नफिरे पनि हामीले मुभमेन्टलाई त्यहाँ पुर्यायौँ भने त्यही ठाउँमा उनीहरू आफै आएर भन्ने छन् आफ्नो रक्षाको लागि, देशको रक्षाको लागि होइन। तर मानव बुद्धि फिर्यो अरे, हिजो बेलुका सुतेको राति नै चाहिँ नि महसुस गरे अरे। भोलिपल्ट बिहान 47 सालको संविधान लागू गर्ने घोषणा भयो। सर्वदलीय बैठक भन्छ नि अहिले, सर्वदलीय सहमति भयो अरे। त्यसपछि चुनाव भयो भने चाहिँ कसले जित्छ नि? आजकै अवस्थामा कसले जित्छ चुनाव? हामीले नीति र व्यवस्था मात्रै फेर्ने भनेका छैनौँ, नेता पनि फेर्ने भने हो। हामीले अहिलेको यो कुसंस्कारबाट हुर्किएको नेतृत्व र तिनका कार्यकर्तालाई पनि ठाउँ दिनु हुँदैन भने भन्न चाहिँ। यस्तो कुसंस्कारबाट आएका मानिसहरूले फेरि पनि राज्य सञ्चालनको जिम्मा पाउने हो भने देश फेरि पनि बन्दैन। त्यसकारणले म आग्रह गर्छु, 47 सालको संविधानको पुनर्स्थापना, संविधान त राम्रो छ। अहिलेकोलाई विश्वको उत्कृष्ट भएर कमल थापाजीले भन्नुभयो, म चाहिँ 47 सालको संविधान उत्कृष्टै थियो भन्छु। तर त्यसलाई चाहिँ नि ठ्याक्कै ल्याएर राखिदियो भनेदेखि चाहिँ हामी चाहिँ फेरि हेरिरहने हो। यही शासन, यिनकै शासन हेरिराख्ने हो।
त्यसैले बीचमा एउटा सङ्क्रमणकालीन अवस्था हुन्छ परिस्थिति सम्हाल्नको लागि। एउटा रणनीतिक प्रयास र योजनाबाट देशलाई परिवर्तनको एउटा बिन्दुमा पुर्याइन्छ। केही समय सङ्क्रमणकालीन व्यवस्था हुन्छ, त्यसले बल्ल अनि प्रजातन्त्र चाहिँ ल्याएर लागू गरेर अनि देश स्मृति लैजाने हो। हामी एकैचोटि यो संविधान फालिहाल्ने 47 ठ्याक्क ल्याएर राख्ने भन्ने चिज असम्भव। त्यसैले यसलाई अलिकता बुद्धिमत्तापूर्ण तरिकाले सोचौँ भन्छु। हुन त यो फेरि उहाँहरू पनि चाहिँ धेरै लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, उहाँहरूले नबुझी भनेको छैन, मैले नै नबुझिया पनि हुनसक्छु। मैले भनेको कुरा मात्रै सही हो भन्ने दाबी मेरो छैन। तर एकचोटि हामी सबै अब उफ्री पाफ्री रोइ कराई होइन, अब आक्रोश होइन, आक्रोशपूर्ण लडाइँ हामीले 15 वर्ष लड्यौँ। अब चाहिँ शान्त दिमागले योजनाबद्ध किसिमले एउटा परिवर्तनको तयारी गरौँ। त्यसको निमित्त तपाईहरुको यो जुन विस्तारित बैठक छ कार्य समितिको, यो बैठक एउटा निश्चित कार्ययोजना बनाउन सफल रहोस् भन्ने मेरो कामना छ। र अर्को एउटा कुरा जोड्छु यसैमा, खोजेको जति जम्मै कुरा भन्ने कि नभन्ने त्यो पनि सोचिदिनु होला। आफूलाई चाहिए जति जम्मै कुरा अहिल्यै माग्नुपर्छ भन्ने तरिकाले माग पूरा हुन्छ कि हुँदैन त्यो पनि सोचिदिनु होला। 2062 साल मङ्सिर 7 गते भएको 12 बुँदे सम्झौतामा गणतन्त्र ल्याउने कुरा नि छैन, धर्मनिरपेक्ष ल्याउने कुरा नि छैन, जातिवाद ल्याउने कुरा पनि छैन, केही पनि लेखा छैन। अनि यो के रे संघीयता ल्याउने कुरा नि छैन, केही पनि छैन। लेखा भए के हुन्थ्यो? आउँदैन थियो। लेख्या भए कुनै हालतमा पनि त्यो परिवर्तन हुँदैन थियो। नलेख्या कारणले गरे के गरे? पहिला सत्ता लिए, त्यसपछि एजेन्डा घुसाउँदै गएको। त्यो हैन र सत्य कुरा। पहिला चाहिँ परिवर्तन गरे, पहिला सत्ता परिवर्तन गरे, जे जसरी हुन्छ, कसलाई झुक्याउनु पर्छ, भुलाउनु पर्छ, जे गरे। अनि सत्ता हातमा आइसकेपछि बिस्तारै एउटा चाहिँ यो राजाको बारेमा चाहिँ यसो गरौँ है, अनि एकात्मक मुलुकलाई यसरी फुटाउँ है भन्दै भन्दै कति वर्ष लाएर यो अहिलेको उहाँहरूको मान उपलब्धि हासिल गरेको। अनि हामी चाहिँ के गरिरहेछौँ भने चाहिने कुरा जति आफूलाई चाहिए जति अहिले भनिरहेछौँ वाङ्गै। यसरी हुँदैन। हामीलाई चाहिए कुरा के हो त्यो भोलि आइसकेपछि बनाउला, तर भन्ने बेलामा सानो कुरा भनौँ, धेरै ठुलो विवादै हुँदैन त्यसपछि। त्यसैले मैले अलिकता समस्या देखा चाहिँ राष्ट्रवादी सोच राख्ने साथीहरूमा कि मैले सोचे मात्रै ठिक हो, मैले गरे मात्रै ठिक हो, मैले गर्न खोजे मात्रै ठिक हो भन्ने प्रकारको जुन संस्कार छ, त्यो संस्कार पनि हाम्रो लक्ष्य हासिल गर्नमा बाधक बनेको छ। त्यसलाई पनि गम्भीरतापूर्वक यहाँहरूले छलफल गरेर एउटा सही बाटो तय गर्नुहुनेछ भन्ने विश्वास गर्दै यहाँहरूको यो कार्य समितिको बैठकलाई हार्दिक शुभकामना भएर बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि। यस कार्यक्रममा पाल्नुहुने अन्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, हाम्रा विभागीय संयोजक मित्रहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त महिला तथा सज्जनवृन्दमा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यो आजको यो प्रतिकूलताको बावजुद पनि यहाँहरूको जुन किसिमको यो उल्लासमय उपस्थिति यो आजको ऐतिहासिक कार्यक्रममा भयो, त्यसको लागि म यहाँहरूलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई थाहा छ, आज देश जुन किसिमको विकृति र विसङ्गतिबाट अगाडि बढिरहेको छ, र अब यो विकृति विसङ्गतिलाई यही हिसाबले छोड्ने हो भने चाहिँ यो देश दुर्घटना हुने अवस्थातर्फ उन्मुख छ। तसर्थ यस देश यही माटोमा जन्मेर यो आफ्नो माटोप्रति
हामीले केही गर्नुपर्छ भन्ने जिम्मेवार भावना भएका हामीहरू सबैले चाहिँ आजको यो देश यो अवस्थामा आउनको लागि के कुरा चाहिँ जिम्मेवार छ त भनेर मूल्याङ्कन गऱ्यौँ र त्यो मूल्याङ्कन रह्यो नेपालमा राज संस्थाको पुनर्स्थापना नभयो भने, नेपालमा वैदिक सनातन पहिचान सहितको हिन्दू अधिराज्य कायम भएन भने र नेपालमा यो देशको आर्थिक अवस्था अब हाम्रो जनसङ्ख्याको आधारमा हेर्दाखेरि यो जनताको काँधमा अनावश्यक हिसाबमा यो करको भार थोपरेर पार्टीको कार्यकर्ताहरूलाई पाल्नको लागि ल्याइएको सङ्घीयता खारेज भएन भने यो देश चाहिँ दुर्घटनाग्रस्त हुन्छ र हुन्छ भन्ने नै हाम्रो चाहिँ ठम्ब्याइरह्यो। तसर्थ यही तीनटा चिजको लागि चाहिँ राष्ट्रिय शक्ति नेपालको चाहिँ जन्म भएको हो र यहाँहरूलाई थाहा छ आज जुन किसिमको एउटा चाहिँ राजनीति भनेपछि देशको चाहिँ सबभन्दा माथिल्लो नीति जसले देशको चाहिँ सर्वतोमुखी विकास प्रगति उन्नति जनताको चाहिँ इच्छा चाहना भावनाको चाहिँ लाई सम्बोधन गर्नुपर्नेमा त्यसको विपरीत चाहिँ तपाईँहरूले देखिहाल्नु भएको छ। तसर्थ हामीहरू मैदानमा आउनुपर्ने अवस्था रह्यो। यहाँहरूलाई थाहा छ अहिले यहाँ जुन किसिमका यो विकृति विसङ्गतिहरू छन् त्यसलाई पाखा लगाउनको लागि कुनै पनि राजनीतिक दल भनौँ अथवा कुनै पनि अभियानहरूको एक्लो प्रयासले काफी छैन। त्यसकारण हामीले सुरुका दिनदेखि नै भन्दै आएका हौँ अब हामी यो तीनटा चिज चाहिँ यो देशमा आवश्यक छ भनेर चाहिँ महसुस गर्ने हरेक नेपालीहरू अब एउटै छाता मुनि बसौँ भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ र यिनै कुरालाई मध्यनजर राखेर आज यहाँहरूलाई थाहा छ कि हाम्रा चाहिँ अघि पछि पनि हामीसँग धेरै सहकार्य गरिरहनुभएका र अब भविष्यमा पनि हामीले लिएका हामीले चाहिँ पहिचान गरेका देशका चाहिँ समस्याबाट चाहिँ यो देशलाई बाहिर निकाल्न चाहिँ आवश्यक छ भन्ने महसुस गरेर आज विभिन्न सङ्घ संस्थाहरू हामीसँग चाहिँ जोडिन आउनुभएको छ र म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र आज यो राष्ट्रिय शक्ति नेपालको जुन किसिमको तागत छ र अब भविष्यमा भोलिका दिनबाट हाम्रो चाहिँ तागत चाहिँ दिन दुगुना र राति चौगुनाको दरले चाहिँ बढ्ने छ र म अघि नै हाम्रो यहाँ उद्घोषक मित्रले भनिसक्नु भएको छ। म चाहिँ सुरक्षा कर्मी पनि भएको नाताले हिजो यो देशको रक्षाको खातिर ड्रेस लगाएर पोसाक लगाएर चाहिँ आफ्नो ज्यानको परवाह नगरिकन निस्किनुभएका र आज निवृत्त भएर बस्नुभएका चाहे त्यो नेपाली सेनाको होस् चाहे चाहिँ नेपाल प्रहरीको चाहे चाहिँ सशस्त्र प्रहरी अथवा राष्ट्रिय अनुसन्धान विभाग त्यति मात्र नभइकन भारतीय सेना बेलायती सेना लगायत सिङ्गापुर प्रहरीमाबाट निवृत्त भएर आउनुभएका पनि समस्त पूर्व सुरक्षाकर्मीहरूलाई म यो राष्ट्रिय शक्ति नेपालमा हामीसँग काँधमा काँध मिलाएर अघि बढ्नको लागि म यसै मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। अब योभन्दा अहिलेको लागि यहाँहरूलाई थाहा नै छ समयको समय छोटो छ गर्नुपर्ने कुराहरू चाहिँ यावत छन्। त्यसकारणले मैले धेरै लामो चाहिँ बोल्न चाहिनँ र अब यति भन्दै फेरि पनि म तपाईँहरूलाई यो आजको
यो ऐतिहासिक कार्यक्रममा हार्दिक स्वागत गर्छु। धन्यवाद।